नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। संसद पुनर्स्थापना नहुने तथा तोकिएकै समयमा निर्वाचन हुने प्रधानमन्त्रीको भनाई। प्रचण्ड नेपाल समूहले घोषणा गर्यो आन्दोलनका कार्यक्रम। केन्द्रमा नेकपाको विवादले सुदूरपश्चिम प्रदेश सरकार सङ्कटमा। नयाँ मन्त्रीमण्डल गठन गर्न ओली र प्रचण्ड दुवै समूहको कसरत। पेटको समस्या लिएर आफै अस्पताल गएका सर्राफको उपचारका क्रममा मृत्यु। तराई अस्पतालले लापरवाही गरेको आफन्तको आरोप। विश्वमा 1,06,000 सङ्क्रमितको अवस्था गम्भीर। नेपालमा थप 6 सङ्क्रमितको मृत्यु। बालबालिकाको जनस्वास्थ्य र पोषणमा ध्यान दिन सुझाव। र प्रदेश नम्बर 1 र सशस्त्रको एपीएफ प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको फाइनलमा प्रवेश। आजको खेलमा लुम्बिनी प्रदेश 10 विकेटले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको मितिमा चुनाव हुने दावी गरेका छन्। आफू पक्षको नेकपाको काठमाडौँको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहले संसद पुनर्स्थापनाको हल्ला गरे पनि पुनर्स्थापना नहुने दावी गरेका छन्। अदालतमा विचाराधीन रहेको संसद विघटन सम्बन्धी मुद्दाको सुनवाई चलिरहेका बेला प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना हुनै नसक्ने दावी गर्दै उनले निर्वाचन आयोगले समेत सूर्य चिन्ह आफ्नो समूहलाई दिने विश्वास समेत व्यक्त गरे। अमृतराज काफ्लेको रिपोर्ट। संसद विघटनका विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना नहुने दावी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधान नै खतरामा परेकाले नयाँ जनादेशका लागि संसद विघटनको सिफारिस गर्नु परेको बताए। प्रधानमन्त्री ओलीले देशी विदेशी षड्यन्त्रका कारण लोकतन्त्र र संविधान नै खतरामा परेकाले मध्यावधि निर्वाचनमा जाने निर्णय गरेको दावी समेत गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि? कतिपयले कुप्रचारहरूको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखिन्छ। कहीँ पुनर्स्थापना हुन्छ कि? 2/3 झन्डै 63-64% प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्री म, दलको नेता म। 64% दलको नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ र पठाउने? पुनर्स्थापना गरेर कहाँ पठाउने? फेरि म चलाउन भन्दैछु, जो दलको नेता हुँ, जोसँग लगभग 2/3 छ, उसले ताजा जनादेश चाहियो भन्दैछ, अनि अरूले घरवाला भन्दैछ। छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो, पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ बा? हुन्छ कहीँ त्यो? पुरानो भयो छानो, चुयो, चुएको छानोले खाट कता सार्ने, सिर कता बोकेर कुद्ने। त्यसकारण कुहेको छानोले भएन। नयाँ छानो, छानो भत्काइयो, नयाँ हालिँदैछ। पुरानै छानो फर्किन्छ, पुरानै खरका टुक्रा खोज्न जाऊ। प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना कुनै पनि हालतमा नहुने भन्दै सबै राजनैतिक दल, निर्वाचन आयोग र सुरक्षा निकायले चुनावको तयारी गरिरहेकोले अब चुनाव समयमै हुने समेत दावी गरेका छन्। उनले 2वटा अङ्क भएको सिट ल्याएर देखाउन प्रचण्ड र माधव नेपाल पक्षलाई चुनौती समेत दिएका छन्। झन्डै 1 घण्टा बढी समय सम्बोधन गरेका ओलीले सम्बोधनको अधिकांश समय प्रचण्ड नेपालको आलोचनामा खर्च गरेका थिए। प्रदेश स्तरीय बेला अलिअलि यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानु गोला भएको, जुकाम खाँसी पिनास परेको, गलेका खसखस, सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे जम्मा।
उहाँहरूको हालत त्यही हो। गृहमन्त्री रामबहादुर थापाले राजनीतिक कुलाई रोक्न सरकारले संसद विघटन गर्नु परेको दाबी गरे। सरकारले चालेको कदम अदालतमा रहेको भन्दै उनले अदालतको फैसलाले थप स्पष्टता ल्याउने समेत बताएका छन्। नेकपाको 2/3 मत छ। यो एउटा स्थिरताको एउटा संयन्त्रको रूपमा थियो। कमरेडहरूको यो अडानपछि अब यो संसद यो स्थायित्वको संयन्त्र होइन कि यो त अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो र यसले आफ्नै नेतृत्वलाई चाहिँ अब विस्थापित गर्न खोजे। त्यसकारणले अब यसको औचित्य सकियो भनेर प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारलाई प्रयोग गर्नुभयो र यो ठुलो राजनैतिक कदम हो। यो चाहिँ एउटा संवैधानिक कदम भन्दा पनि यो ठुलो राजनीतिक कदम हो। चाहिँ राजनीतिक कुलाई रोक्ने, एक ढङ्गको प्रतिगमनलाई रोक्ने चाहिँ एउटा ठुलो चाहिँ राजनीतिक कदम हो र यो ठुलो साहसी कदम पनि हो। चाहिँ यता संसद विघटन विरुद्ध नेकपाको प्रचण्ड नेपाल समूहले विरोध प्रदर्शनको कार्यतालिका समेत शनिबारै सार्वजनिक गरेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने आन्दोलनको कुनै औचित्य नभएको बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले प्रतिनिधि सभा विघटनको विरोधमा दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। काठमाडौँमा र्यालीसहित विशाल सभा गरेको प्रचण्ड माधव समूहले आगामी पुस 20 देखि माघ 23 गतेसम्म चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले प्रतिनिधि सभा विघटनको विरोधमा दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। काठमाडौँमा र्यालीसहित विशाल सभा गरेको प्रचण्ड माधव समूहले आगामी पुस 20 देखि माघ 23 गतेसम्मका चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। शनिबार पत्रकार सम्मेलन गर्दै नेकपा प्रचण्ड माधव पक्षले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। निर्वाचित सरकारले नै असंवैधानिक कदम चाल्यो, फेरि एकपटक प्रतिगमनको दिशातिर देशलाई धक्कल्न खोजियो। त्यस कारणले गर्दाखेरि सबै संविधान लोकतन्त्रका पक्षधर शक्तिहरू, यो ऐतिहासिक राजनीतिक परिवर्तनका पक्षधर शक्तिहरू एकताबद्ध हुनुपर्छ है भनेर हामी जागृत गर्न चाहन्छौँ, सबैलाई सङ्गठित गर्न चाहन्छौँ र सबै मिलेर देशमा एकपटक फेरि नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर ल्याएको परिवर्तनलाई कसैले पनि मास्न सक्ने छैनन् भनेर चेतावनी दिन चाहन्छौँ। त्यस प्रकारको कार्यक्रम हामीले गरेका छौँ। प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म आन्दोलन जारी राख्ने नेकपा प्रचण्ड माधव समूहले जनाएको छ। सरकारको असंवैधानिक कदमको विरुद्धमा जनतालाई सुसूचित बनाउने र जनदबाव सिर्जना गर्नका लागि आन्दोलनका कार्यक्रम घोषणा गरिएको प्रवक्ता श्रेष्ठले बताए कि यो सङ्घर्ष कार्यक्रम र हाम्रो आन्दोलन असंवैधानिक रूपमा विघटन गरेको प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म र त्यसले सिर्जना गरेको प्रतिगमनको खतरालाई निस्तेज नपार्दासम्म जारी रहनेछ। त्यसैले यो आम जनतालाई सुसूचित गर्ने र सङ्घर्षमा उतार्ने र व्यापक जनदबाव सृष्टि गर्ने कार्यक्रमको रूपमा आएको छ र घटनाक्रमको विकास सँगसँगै जनतालाई आन्दोलित गर्दै जुन प्रकारका सङ्घर्षका रूपहरू हामीले दिनुपर्छ त्यो हामी पछिल्लो दिनहरूमा दिनेछौँ। संवैधानिक अङ्गहरूलाई दबावमा राखेर काम गर्ने स्थिति नहोस् भनेर खबरदारी गर्न समेत जनदबाव दिन आन्दोलनका कार्यक्रमहरू घोषणा गरिएको बताउँदै श्रेष्ठले सरकारको हस्तक्षेप र दबाव नहोस् र संवैधानिक अङ्गका पदाधिकारीहरूलाई अपमानित गर्ने स्थिति नहोस् भनेर वातावरण बनाउन चाहेको पनि बताए। संविधान अन्तर्गत क्रियाशील संविधानले प्रष्ट आफ्नो कार्यक्षेत्र परिभाषित गरेका संवैधानिक अङ्गहरूलाई कुनै पनि कोणबाट दबावमा राखेर काम गर्ने स्थिति उत्पन्न हुन दिन चाहन्नौँ। त्यसैले हाम्रो पार्टी र यो सङ्घर्षको कार्यक्रम मार्फत जनताको एउटा वातावरण निर्माण गराउने दायित्व हामी पुरा गर्दैछौँ। नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपासँग मिलेर संयुक्त आन्दोलन गर्ने प्रयास गरिए पनि कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक नसकिँदा सहकारी नभएको श्रेष्ठले बताए।
परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले निर्वाचनको तयारीमा लाग्न आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघ पाल्पाले गरेको पत्रकार भेटघाटमा बोल्दै मन्त्री ग्यावालीले प्रधानमन्त्रीलाई हटाएर बाहिरबाट सरकार निर्माण गर्ने चलखेललाई रोक्न, मुलुकलाई जटिलता र द्वन्द्वमा जोगाउन ताजा जनादेशका लागि प्रधानमन्त्रीले संसद विघटन गर्नु परेको दाबी गर्नुभयो। चाबी अथवा त्यसको चाहिँ एउटा प्रक्रिया अन्यत्र कतै केन्द्रित गरेको भए राष्ट्रिय राजनीति थप जटिल हुने एउटा स्थिति हुन्थ्यो। जनताले विश्वास गरे हामी जनताप्रति एकाउन्टेबल छौँ र जनतालाई नै ल तपाईँहरूले सही फैसला गर्नुहोस् भनेर भन्ने कुरा चाहिँ संसारभरको एउटा लोकतान्त्रिक अभ्यासभित्र पर्छ। त्यसो भएर सरकार यो निर्णय संवैधानिक छ, लोकतान्त्रिक छ र यसको अन्तिम फैसला गर्ने अख्तियारी जनतालाई मात्रै छ भन्ने कुरामा विश्वस्त छ। अर्को प्रसङ्गमा मन्त्री ग्यावालीले तिक्ततापूर्ण भारत सम्बन्ध अहिले सुमधुर हुँदै गएको र भारतीय परियोजनाहरू पुनः सञ्चालनमा आएको, सीमा समस्या वार्ताबाटै समाधान हुने बताउनुभयो। नेकपा प्रचण्ड नेपाल समूहका नेता तथा पूर्व मन्त्री योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले बनाएको संविधान कुल्चिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नै संविधान निर्माताका विगतका प्रधानमन्त्रीहरूले संसद विघटन गरेका कारण संविधानमै प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने व्यवस्था राखिएकोमा अहिले स्वयंले त्यसको उल्लङ्घन गरेको बताउनु भएको हो। प्रतिनिधि सभा विघटनको विरोधमा प्रचण्ड ओली समूहले झापाको वीरतामोडमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता भट्टराईले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने छडिदिनु हुँदैन भनेर संविधान सभामा पैरवी गर्नेहरू नै अहिले प्रधानमन्त्रीले संसद विघटन गर्दा विघटनको अधिकार प्रधानमन्त्रीलाई छ भन्दै खुसी मनाइरहेको आरोप लगाउनुभयो। संविधान सभामा त्यही क्लज संसदले संविधान सभाले संविधानमा उल्लेख गर्यो। आज उहाँहरू भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीसँग त्यो अधिकार छ। प्रधानमन्त्रीजी तपाईँ यो मान्नुहुन्छ कि मान्नुहुन्न? यो दल सम्बन्धी ऐन हो। त्यसकारणले नेकपाका कोही पनि सदस्य साथीहरू भ्रममा नपर्नु होला। नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीको नाम पनि हामीले नै प्राप्त गर्छौँ, हँसिया हतौडा झन्डा पनि हामी नै प्राप्त गर्छौँ र यो प्रिय सूर्य चिन्ह पनि कसैका हातमा जाँदैन, हामीसँगै हुन्छ। यही कानुनको आधारमा म बोल्दैछु। यदि यो कानुन गलत छ भने अर्को कानुन देखाऊ। नेता भट्टराईले दल सम्बन्धी मौजूदा कानुनका आधारमा सूर्य चिन्ह र झण्डा आफ्नो पक्षको हुने दावी गर्दै सूर्य चिन्हबाट चुनाव जितेर स्थानीय तहका प्रतिनिधि बनेका केही व्यक्तिहरूको पद खुस्कन सक्ने बताउनुभयो। कार्यक्रममा नेपाल दाहाल पक्षका जिल्ला स्तरका नेताहरूले प्रधानमन्त्री ओलीको कदमको विरोध गर्दै संसद पुनर्स्थापनाको माग गरेका थिए। केन्द्रमा नेकपा विवादको असर सुदूरपश्चिम प्रदेशमा पनि देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारमा अहिले पनि प्रचण्ड नेपाल समूहको बहुमत छ। प्रदेशको मन्त्रीमण्डलमा ओली समूहका एक्ला मन्त्रीलाई मुख्यमन्त्री त्रिलोचन भट्टले पदमुक्त गरिसकेका छन्। अहिले प्रदेशमा नयाँ मन्त्रीमण्डल बनाउन दुवै समूहले कसरत गरिरहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपाको विवादले सुदूरपश्चिम प्रदेश सरकार सङ्कटमा परेको छ। सुदूरपश्चिम प्रदेशमा 53 जना प्रदेशसभा सदस्य छन्। तीमध्ये 39 जना प्रदेशसभा सदस्य नेकपाका थिए। 39 जना प्रदेशसभा सदस्य मध्ये तत्कालीन समयमा 4 जना मात्रै प्रधानमन्त्री केपी शर्मा ओली निकटका थिए। तर पछिल्लो समय आफ्नो पक्षमा 13 जना प्रदेशसभा सदस्य पुगेको ओली निकटका नेताहरूको दाबी छ। प्रदेशको मन्त्रीमण्डलबाट ओली समूहका मन्त्री पठान सिंह बोहरालाई मुख्यमन्त्रीले पदमुक्त गरिसकेपछि यहाँ दुवै समूहले कसरत थालेका हुन्। एउटा कारण त्यो बाहेक अरू कुनै पनि देख्दिन र सायद उहाँहरूले पनि स्वीकार गर्नुभएको होला। तर
यो कुरा कति युक्तिसङ्गत भयो आफ्नै सरकारका लागि, आफ्नै सरकार सञ्चालनका लागि, कामका लागि, कामको सन्दर्भका लागि यो अत्यन्त चाहिँ गम्भीर भएर सोच्नु पर्थ्यो, अत्यन्त एउटा चिन्तन गर्नु पर्थ्यो। तर त्यो चिन्तन, त्यो चाहिँ एउटा चाहिँ सुझबुझ एउटा गम्भीर भएर चाहिँ यो विषयमा चाहिँ सोचे जस्तो लाग्यो। सुदूरपश्चिमको मुख्यमन्त्री फेर्ने विषय धेरै पहिलादेखि नै उठेको विषय हो। पछिल्लो समय उनलाई भीम रावले संरक्षण गरेपछि उनको पद जोगिएको थियो। प्रचण्ड नेपाल समूहमा रहेका मुख्यमन्त्रीलाई उनकै समूहले हटाउन खोजिरहेको छ। तर भीम रावलले उनलाई जोगाउन खोजिरहेकाले ओली समूहमा आउने प्रदेशसभा सदस्यको संख्या बढेको ओली निकटका नेताहरू बताउँछन्। पदमुक्त भएका पठान सिंह बोहराले पनि अब खेल सुरु भएको संकेत गरेका छन्। उहाँको विरुद्धमा अथवा सरकार प्रमुखको विरुद्धमा हिजोदेखि पनि यो वातावरण बन्दै आएको। यहाँ कुन खेमा के खेमा को मान्छे हैन, को मान्ने को सांसद, यस्तो कुराहरू भन्नुभन्दा पनि त्यो त हो नि त, यहाँहरूलाई पनि जानकारी छ। त्यो प्रोसेस चाहिँ हुँदै आएको थियो। विभिन्न कारणले विभिन्न किसिमले त्यसलाई चाहिँ मत्थर गर्दै यहाँसम्म आइपुग्यो। अब यो चाहिँ विषय उजागर नहोला भन्न सकिँदैन। मैले भन्नु खोजेको कुरा के मात्रै हो भने अब हामी जुन चाहिँ प्र्याक्टिस गर्छौँ अथवा होमवर्क गर्छौँ, त्यो होमवर्क गर्ने कुरा त मैले यहाँको बिचमा अहिले कसरी भन्न सक्छु कि यो चाहिँ भएपछि यहाँहरूले देख्न सक्नुहुन्छ, त्यो भोलि चाहिँ सतहमा आउने नै छ। यता प्रदेशका पार्टी इन्चार्ज समेत रहेका भीम रावलले आफ्नो समूहमा रहेका प्रदेश सभा सदस्यहरूलाई अन्त जान नदिन मन्त्रालय विभाजन गर्ने तथा राज्य मन्त्री थप्ने समेत तयारी गरेका छन्। संघीय राजधानीमा केन्द्रित हुने रावलले पछिल्लो समय प्रदेश राजधानीमा आफ्नो समूहको बैठक र भेलालाई तीव्रता दिएका छन्। प्रदेशमा कार्यकर्ता प्रशिक्षण दिँदै आफ्नो समूहलाई बलियो बनाउनमा उनी केन्द्रित छन्। बैठकले त्यो सम्पूर्ण प्रतिवेदनलाई ग्रहण गर्यो र महत्त्वपूर्ण निर्णय गर्यो। त्यो निर्णयमा पार्टी विधान अनुसार नियमित बैठक गर्ने, बैठकमा छलफल गर्ने, सरकार पार्टीको नीति निर्देशनबाट चल्ने, पुष्पकमल दाहाल प्रचण्डजीले कार्यकारी अधिकारमा पूर्ण रूपमा पार्टी सञ्चालन गर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्षसम्म प्रधानमन्त्री हुने र पार्टी सरकारको काममा केन्द्रित हुने र अध्यक्ष द्वयले पार्टी र सरकारको बीचमा समन्वय कायम गर्दै पार्टीको मार्गनिर्देशनअनुसार चल्ने, राजनीतिक नीतिहरू पार्टीको नीति निर्देशनअनुसार गर्ने। हाम्रो सिमाना लिपियाधुरा लिपुलेक कालापानीमा जसरी भारतीय अतिक्रमण भएको छ तत्सम्बन्धमा त त्यहाँ व्यवस्थित रूपमा सुझाव दिएको थियो। त्यसको बारेमा सरकारले तत्काल उच्च स्तरमा कूटनीतिक वार्ता गर्ने। प्रदेशको मन्त्रीमण्डललाई बलियो बनाउन र आफू निकटका प्रदेशसभा सदस्य अन्त नजाउन् भनेर रावलले मन्त्री तथा राज्य मन्त्री थप्ने तयारी थालेका छन् भने ओली निकटका नेताहरूले कांग्रेससँग मिलेर सरकार बनाउने तयारीमा छन्। कांग्रेसका 12 प्रदेशसभा सदस्य तथा राजपाका 2 प्रदेशसभा सदस्यलाई लिए मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न सकिने भन्दै ओली निकटका नेताहरू पनि टिम बलियो बनाउनमा केन्द्रित छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना संक्रमित थप 6 जनाको मृत्यु। आज 750 जना निको भए 419 संक्रमित थपिए। पेटको समस्या लिएर आफै अस्पताल गएका सर्राफको उपचारका क्रममा मृत्यु। तराई अस्पतालले लापरवाही गरेको आफन्तको आरोप। र प्रदेश नम्बर 1 र सशस्त्रको एपीएफ प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको फाइनलमा प्रवेश। आजको खेलमा लुम्बिनी प्रदेश 10 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर थप 419 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,61,438 पुगेको छ, जसमध्ये 2,53,857 निको भएका छन्। बितेको 24 घण्टामा मात्रै 750 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार बितेको 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 1870 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 5711 जना रहेको मन्त्रालयले जनाएको छ। यसैबीच बढ्दो चिसो तथा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बालबालिकाको जनस्वास्थ्य तथा पोषणमा विशेष ध्यान दिन जनस्वास्थ्यविदले अभिभावकहरूलाई सुझाव दिएका छन्। वीरगञ्जको तराई अस्पतालले लापरवाही गर्दा 40 वर्षीय अजय सर्राफको मृत्यु भएको भन्दै आफन्तले गुनासो गरेका छन्। पेटमा समस्या आएपछि मोटरसाइकल चलाएर अस्पताल गएका उनको उपचारका क्रममा मृत्यु भएको थियो। पर्साबाट नरेश सर्राफको रिपोर्ट। पेटको समस्या लिएर वीरगञ्जको तराई अस्पताल पुगेका 40 वर्षीय अजय सर्राफको उपचारका क्रममा मृत्यु भएको छ। सामान्य पेट दुखेर आफै बाइकमा गएका उनको अस्पतालको लापरवाहीले ज्यान गएको भन्दै परिवारका सदस्यले अस्पताल प्रशासनको विरोध गरेका छन्। बिहान लिएर आएर बुवालाई आफ्नो अनि उहाँ चलेर नै आउनुभयो, भित्र हिँडेर नै आउनुभयो। त्यहाँ उहाँले आउँदाखेरि उहाँले भन्नु मलाई बेचैनी छ, पेटमा ग्यास छ। त उहाँहरूले हेर्नुभयो, पुर्जी काट्नुभयो। उहाँहरूले काट्दाखेरि उहाँले अलि औषधि दिँदाखेरि उहाँले भन्नुभयो कि मलाई केही छैन, त्यो अरू बढ्दैछ अरे। त मैले भने डक्टरलाई अरू बढ्दैछ, कुनै राम्रो भएको छैन भनेर। त डक्टरले भन्नुभयो कि ल म हेर्दैछु, हेर्दै अरू दबाई अरूलाई बढ्यो, अरू बढ्दै गयो। डक्टरले भनिरहेको थियो कि बुवाको बेचैनी हेरेर म पनि त हराउन थालेँ कि के भयो भनेर। त उहाँले डक्टर तँलाई भन्दैछ कि तपाईँ डक्टर नभन्नु, म आउँछु डक्टर, म गरिदिन्छु तपाईँ बस्नु त्यहाँ गएर बाहिर। मैले भने ठिक छ, म गइरहेको छु बाहिर। तबसम्म त बुवा त्यो हातिँदै बुवा खसिहाल्नु। अस्पतालका कम्पाउन्डरले लगातार दिएको इन्जेक्सनले बिरामीको मृत्यु भएको भन्दै मृतकका आफन्त अरविन्द सर्राफले मनोमानी रूपमा औषधि दिइएकाले ज्यान गएको बताए। सही उपचार गरिदिएको भए ज्यान नजाने उनको भनाइ छ। हामी के एकदम नॉर्मल अवस्था में ले लेनी सर, वो अपना हाथ से गाड़ी चला गया यहाँ आने के बाद 1 घंटा बाद उनका ऑटोमेटिक तबीयत खराब होते चलते था। 1 घंटा बाद ओकरा बाद इंजेक्शन आधा घंटा 4-4.25 महीने के लिए नहीं है सर। इंजेक्शन के लगे कंपाउंडर की कंपाउंडर वहाँ डॉक्टर के साइन कर दिए डॉक्टर अस्पतालले भने स्वास्थ्य जटिलताकै कारण बिरामीको ज्यान गएको जनाएको छ। अस्पतालको आकस्मिक कक्षका इन्चार्ज डाक्टर जमिल अख्तरले फोक्सोमा निमोनिया देखेका कारण उनको समस्या जटिल भएको र उपचारको क्रममा उनको मृत्यु भएको दावी गरे। यसले गर्दाखेरि बाइलेटरल सिभियर निमोनिया फोक्सोमा दुईटै फोक्सोमा एकदम सिभियर निमोनिया देखिएको छ। इलाजको क्रममा तपाईको 1 घण्टापछि पेशेन्टले भोमिटिङ सुरु गर्यो। भोमिटिङ गर्दा पेशेन्ट एस्पिरेट गरेको भन्नाले चाहिँ फोक्सोमा बान्ताहरू भयो। त्यो बेला फेरि भाइटल हेर्दाखेरि पेशेन्टको बीपी 260 सम्म भयो। पेशेन्ट इलाजको क्रममा अर्को नि प्याथोलोजी देखा पर्न सक्छ। यस्तोमा पेशेन्ट डाक्टरी हिसाब यस्तो भन्नाले चाहिँ तपाईँ जुन लक्षण लिएर आउनुहुन्छ डाक्टरले पहिला त्यसमा फोकस गर्छ, गर्दा सेकेन्डमा जान्छ। डाक्टरले हाम्रो साइडबाट जुन गर्नुभएको छ त्यो ठिकै। मृतकको उपचारमा संलग्न रहेको दावी गरेका अस्पतालका चिकित्सक डाक्टर सुजित शाहले बिरामीलाई औषधि दिएपछि अचानक रक्तचाप बढेको र उनको ब्रेन ह्यामरेज भएर मृत्यु भएको स्वीकार गरे। केबिनमा राख्नुहोस् त, उहाँ भन्नुहुन्छ पेसेन्ट पार्टी अहिले मेरो आउँदैछ, उनी पेसेन्ट पार्टी आउँदैछ। त्यतिखेरसम्म तपाईँ आउनु भएको थिएन। त्यसपछि उहाँको हालत एकैचोटि बिपी 260/190 पुग्यो, ब्रेन हेमरेज भयो उहाँको। ब्रेन हेमरेज कन्फर्म छैन नि, कन्फर्म छैन। सिटी गरेको छैन, सिटी स्क्यान गरेको छैन, तर मतलब बिपी बढ्यो, धेरै बढ्यो, एकैचोटि बेचैनी भयो उहाँको। त्यसपछि भोमिटिङ अनि अनकन्सियसतिर जानुभयो। हामीहरू फटाफट इन्क्युबेसन गऱ्यौँ अनि आइसियुमा सिफ्ट गऱ्यौँ। अनि त्यतिखेरसम्म हामीले औषधिहरू दिएर अनि आइसियुमा सिफ्ट गरेको। तबसम्म बित्नुभयो। अनि त्यसपछि आइसियुमा गएर एकछिनपछि तराई अस्पतालमा डाक्टरको लापरवाहीले अजय सर्राफको मृत्यु हुनासाथ शान्ति सुरक्षाको निम्ति तत्काल प्रहरी परिचालन समेत भएको थियो। वडा प्रहरी कार्यालय श्रीपुरका प्रमुख प्रहरी निरीक्षक दीपक शाहले घटनाबारे छानबिन भइरहेको बताए। घटना मान्छे एकदम गाह्रो भएर उहाँलाई एकदम छटपट्टि भएर ल्याएको रहेछ। त्यसपछि ट्रिटमेन्टको क्रममा उहाँको मृत्यु भएको रहेछ। डिटेल कुरो त डाक्टर साहब यहाँको डाक्टरले ट्रिटमेन्ट गरेको छ यहाँ तपाईँले डाक्टरले नै गरेछ। डाक्टरले नै गरेको छ, डाक्टरको सही छ। कुन डाक्टरले गरेछ? कुन डाक्टरले गरेछ? डाक्टर सुजित शाहले गरेको भन्ने बुझिया छ। अन्य कुरो यहाँको प्रशासनले गर्नु होला। अब डाक्टरले जे जेनरल ट्रिटमेन्टका कुराहरू हुन्छ त्यो गर्नुको, त्यसपछि अब के खालको उपचार गर्नुपर्ने हो त्यो गरेर गर्नुको, त्यो क्रममा मृत्यु भएको भन्ने कुरो भन्नु।
तराई अस्पतालको लापरवाहीले ज्यान गुमाएको यो पहिलो घटना होइन। हुन त कोरोना महामारीको अवस्थामा पनि बिरामी भर्ना नलिँदा कैयौँ बिरामी अकालमा ज्यान गुमाउनु परेको थियो। अस्पतालको गेट बाहिरबाट नै बिरामी फर्काउँदा उपचारको अभावले अकालमै बिरामीले ज्यान गुमाउन बाध्य भएका थिए। अजय सर्राफको घटनामा संलग्न चिकित्सकमाथि छानबिन गरी कारबाहीको माग गर्दै आफन्तले जिल्ला प्रशासन कार्यालयमा लिखित उजुरी समेत दर्ता गराइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। रोल्पाको सुनिल स्मृति गाउँपालिका 1 घोडा गाउँ र प्युठानको स्वर्गदारी नगरपालिका जोड्ने घाटा खोलामा पक्की मोटरेबल पुल बन्ने भएको छ। सडक पूर्वाधार विकास कार्यालय रोल्पाले निर्माण गर्न लागेको पुलको निर्माण भएपछि यातायातका साधन र स्थानीय जनतालाई आवत जावतमा सहज हुने भएको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। रोल्पाको घोडा गाउँ र प्युठानको स्वर्गद्वारी नगरपालिका जोड्ने घाडा खोलामा पक्की मोटरेबल पुल बन्ने भएको छ। पुल बनेपछि रोल्पाको रोल्पा नगरपालिका रुन्टीगढी गाउँपालिका हुँदै दाङको घोराईबाट दैनिक आवत जावत गर्ने स्थानीयलाई राहत मिल्ने भएको छ। पुलको शिलान्यास गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले विकास निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाइएको बताए। प्रदेश लोकमार्ग पनि बन्छ, शहीद मार्ग पनि बन्छ, मदन भण्डारी लोकमार्ग पनि बन्छ र रोल्पा जिल्ला यातायात सञ्जालका दृष्टिकोणले सुगम जिल्लाका रूपमा रूपान्तरित हुन्छ निकट भविष्यमा। र तपाईँहरूका गाउँ बस्तीका बाटाघाटा जोड्ने पनि हामी बनाउँदैछौँ। घोडा गाउँ जोड्नका लागि पुल बन्दैछ, थवाङ जोड्नका लागि अर्को पुल शिलान्यास गर्न जाँदैछौँ अहिले। र थवाङमा त प्रदेश सरकारले सडकै निर्माण गर्दैछ। त्यस अर्थमा म तपाईँहरूसँग के भन्न चाहन्छु त भन्दाखेरि सरकारलाई तपाईँहरूले होस्टेमा हैसियत गर्नुहोस्, हामी काम गर्न तयार छौँ। निर्माणको जिम्मा पाएको जलजला आँसु कन्स्ट्रक्सनले तोकिएको समयभन्दा अघि नै निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। यस वर्ष पनि सिन्धुपाल्चोकको गुफाडाँडामा राष्ट्रिय जलवायु दिवस मनाइएको छ। कार्यक्रममा बोल्दै नुवाकोट जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङले वातावरण प्रतिकूल हुने खालको काम गरेकै कारणले अहिले प्राकृतिक विपत्ति भोग्नु परेको बताउनु भएको छ। हाम्रो मानवीय क्रियाकलापमा यसले परिवर्तन ल्याइरहेको अवस्था देखिएको छैन। यो एउटा चिन्ताको विषय। हामी चिन्ता गर्छौँ, हामी पीर मान्छौँ, यसले खतरा निम्त्याइरहेको छ भन्ने पनि ठान्छौँ। तर वातावरणको विरुद्धमा एन्टी नेचुरल एक्टिभिटिज यो चाहिँ नै क्रियाकलाप हामी मानव समुदायले जे गरिरहेको छ यो हाम्रो मानव समुदायको भविष्यको लागि यो सकारात्मक बाटोको रूपमा गइरहेको अवस्था छैन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले आज व्यक्तिबाट सुरु गर्नुपर्छ, परिवारबाट सुरु गर्नुपर्छ, समुदायबाट सुरु गर्नुपर्छ। त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई एउटा महत्त्वपूर्ण विषयको रूपमा, महत्त्वपूर्ण इस्युको रूपमा, ग्लोबल क्लाइमेट चेन्जको एउटा इस्युको रूपमा हामीले बनाएर लाग्यौँ भने साँच्ची नै हामीले हाम्रो कमिङ जेनेरेसन, भावी पुस्तालाई हामीले हाम्रो प्राकृतिक सौन्दर्यता र हामीले जीवन छोडेर जान सक्ने अवस्था रहन्छ। उहाँले मानवीय क्रियाकलापकै कारण प्राकृतिक विपत्ति आएको भन्दै अब सचेत हुनुपर्ने बेला आएको बताउनु भयो। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख कृष्णगोपाल तामाङले गुफाडाँडालाई पर्यटकीय स्थल बनाउन जिल्ला समन्वय समितिले काम गरिरहेको बताउनु भयो। गुफाडाँडालाई पर्यटकीय स्थल बनाएर गुफावासीले आम्दानीको स्रोत बढाउन सक्ने भएकाले यसको विकासमा लाग्नुपर्ने उहाँले बताउनु भयो। अझै सुन्दर बनाउनको निम्ति हामीले कोसिस गरिरहेका छौँ भने तपाईँहरूले कृपया मद्दत गरिदिनुहोस्। हामीले तपाईँहरूलाई मद्दत गर्छौँ। हामीले चाहेको के हो भने यहाँ बनेका संरचना मात्रै संरक्षण होस्, त्यस पछाडि हामीले गर्नुपर्ने कामहरू कति बाँकी छन् ती बाँकी कामहरू सबै गर्ने कुरालाई यहाँहरूको बिचमा राखेर म तपाईहरुलाई विश्वस्त बनाउन चाहन्छु र आश्वस्त पनि बनाउन चाहन्छु। हामी छिटोभन्दा छिटो यो जलवायु पार्कको रूपमा विकास गरेर यसलाई वनस्पति पार्कको रूपमा विकास गरेर मुलुकको धेरै ठाउँका मान्छेहरू चाहिँ वनस्पति पार्कमा घुम्न जाउँ र गुफाडाँडाको चाहिँ जलवायु पार्कमा घुम्न जाउँ भन्ने हिसाबले धेरैजना मान्छेहरू चाहिँ वारवारती मान्छे लिएर आएर कम्तीमा पनि काठमाडौँबाट ल्याएको पैसा यहाँ खर्च गरेर यहाँ राख्ने र विदेशबाट आएका मान्छेहरूले खर्च गरेर पैसा यहाँ राख्ने हिसाबले हामीले सोचिरहँदाखेरि तपाईहरुको सोच र तपाईहरुको दिल दिमागहरू
कार्यक्रममा सहभागीहरूले जलवायु परिवर्तनले गरेको असरलाई न्यूनीकरण गर्नुपर्नेमा जोड दिएका थिए। महेन्द्र राजमार्ग अन्तर्गत बाराको पतलैया अमलेखगञ्ज सडक खण्डमा जीपको ठक्करले पाटेबाघको मृत्यु भएको छ। पतलैया अमलेखगञ्ज सडक खण्डको आधा भार भन्ने स्थानमा जीपको ठक्करबाट पाटेबाघको ज्यान गएको हो। 16/811 नम्बरको जीपको ठक्करले गम्भीर घाइते भएको बाघको टाउकोमा गहिरो चोट लागेका कारण बचाउन नसकिएको पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख मनोज शाहले बताउनुभयो। यो घटना आज बिहान करिब 7 बजेतिर भएको थियो। ठक्कर दिने जीप निकुञ्जको नियन्त्रणमा रहेको र आवश्यक अनुसन्धान गरिने निकुञ्ज कार्यालयले जनाएको छ। महोत्तरीमा सेमी अटोमेटिक पिस्तोलसहित 2 जना भारतीय पक्राउ परेका छन्। 2 राउन्ड लोडेड गोलीसहित हतियार फ्याँकेर भाग्न खोजेको समूहमध्येबाट सशस्त्र प्रहरीले 2 जनालाई समातेको हो। पक्राउ पर्नेमा भारतको सीतामढी ग्राम पञ्चायत बाजपट्टी निवासी 15 वर्षीय राजकुमार दास र सोही ठाउँका 19 वर्षीय मुकेश कुमार मण्डल रहेको सशस्त्र प्रहरी उपरीक्षक सुरेश सापकोटाले जानकारी दिनुभयो। मनरा सिसवा नगरपालिका 10 मरुवाहीमा मदिरा भट्टीमा स्थानीय केही व्यक्तिहरूसँग भनाभन भएपछि सोहीमा कुटपिट भएको र पछि उनीहरू भाग्न खोज्दा 1 राउन्ड हवाई फायर समेत गरेको स्थानीयले बताएका छन्। कञ्चनपुर प्रहरीले 71 वर्षीय वृद्ध महिलाको हत्यामा संलग्न 1 जनालाई पक्राउ गरेको छ। आज जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पत्रकार सम्मेलन गरी वृद्ध महिलाको हत्या गर्ने 1 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा कञ्चनपुरको लालझाडे गाउँपालिका वडा नम्बर 6 चान्देप ढक्का शिविर बस्ने 49 वर्षीय दलबहादुर विक रहेका छन्। गत पुस 11 गते राति अन्दाजे 11 बजे महिलाको हत्या भएको थियो। सोधपुछको क्रममा बेकले हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक मुकुन्द मरायसैनीले जानकारी दिनुभएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा 1,06,000 संक्रमितको अवस्था गम्भीर, नेपालमा थप 6 को मृत्यु, बालबालिकाको जनस्वास्थ्य र पोषणमा ध्यान दिन सुझाव र प्रदेश नम्बर 1 र सशस्त्रको एपीएफ प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको फाइनलमा प्रवेश। आजको खेलमा लुम्बिनी 10 विकेटले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पूर्वी नवलपरासीमा करिब 1 दर्जन होमस्टेहरू रहेका छन्। आदिवासी जनजातिहरूको बाहुल्यता रहेको क्षेत्र र पर्यटकीय दृष्टिकोणले अति महत्त्वपूर्ण मानिने क्षेत्रमा खोलिएका होमस्टेहरूले त्यस क्षेत्रको बासिन्दाका जीवनस्तर उकास्न निकै महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। नेपालकै उत्कृष्ट होमस्टेको रूपमा सूचीकृत भएको पूर्वी नवलपरासीको कावासोती नगरपालिका 15 अमलटारीमा रहेको अमलटारी होमस्टे लकडाउनले पूर्ण रूपमा बन्द भएको थियो, तर अहिले विस्तारै लयमा फर्कन थालेको छ। 31 घर थारू र बोटे समुदाय मिलेर खोलिएको अमलटारी होमस्टे अहिले लकडाउनपछि आन्तरिक तथा बाह्य पर्यटकको लागि खुल्ला गरिएको होमस्टे सञ्चालक समितिले जनाएको छ। अहिले दैनिक 20-25 जना पर्यटकहरू आउन थालेका छन्। अरू गेस्टहरू पनि बढ्ने प्रक्रिया छ। लगभग सरदर 20-25 जना जति दिनमा आइरहेको अवस्था छ र त्यो बाहेक तपाईँको हाम्रो यो पार्क अवलोकनको लागि दिनमा 20 देखि 50 जनासम्म अवलोकन गर्ने मात्रै हुन्छन् र बस्ने हाराहारी 20-25 जना आइरहनु भएको छ। र अबको दिनमा हामीले ठुलो ग्रुपहरू आयो भने पनि हामी त्यही अनुसारको सावधानी अपनाएर राख्छौँ भन्ने समितिबाट निर्णय पनि भएको छ र त्यही अनुसार हामीले वर्कन पनि गर्न सक्छौँ। कोभिड-19 को कहरले बन्द भएका बजार, पसल, विद्यालय खुले पनि जोखिम अझै उस्तै रहेकाले उच्च स्वास्थ्य सतर्कता अपनाएर होमस्टे सञ्चालन गर्न स्थानीय सरकारले आग्रह गर्दै आएको छ। कोभिडलाई पनि
आउने पाहुनालाई व्यवस्थापन गर्ने, जस्तै अब रुमकै कुरा गर्ने हो भने रुममा बसिसकेपछि तत्काल तपाईँको त्यो मान्छेको उसको तन्ना चेन्ज गर्नेदेखि लिएर सेनिटाइजरको कुराहरू, मास्कका प्रयोग गर्ने कुराहरू सबै म्यानेज गरेर तपाईँको पाहुना राख्ने कुराहरू चाहिँ मिलेका छौँ। त्यस कारणले पाहुना चाहिँ सुरु भएको छ। केही मानिसहरू चाहिँ आउने क्रम चाहिँ बिस्तारै बढ्दैछ। पूर्वी नवलपरासीको कावासोतीमा मात्रै 4वटा होमस्टे सञ्चालनमा रहेका छन् भने नवलपुर जिल्लामा मात्रै 1 दर्जनको हाराहारीमा होमस्टेहरू सञ्चालनमा रहेका छन्। गरिब तथा विपन्न परिवारको जीवनस्तर उकास्न र आदिवासी जनजातिहरूको कला संस्कृति मार्फत पर्यटक आकर्षित गर्न होमस्टे यस क्षेत्रको राम्रो व्यवसाय हुने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसद पुनर्स्थापना नहुने तथा तोकिएकै समयमा निर्वाचन हुने प्रधानमन्त्रीको भनाई। प्रचण्ड नेपाल समूहले घोषणा गर्यो आन्दोलनका कार्यक्रम। केन्द्रमा नेकपाको विवादले सुदूरपश्चिम प्रदेश सरकार संकटमा। नयाँ मन्त्रीमण्डल गठन गर्न ओली र प्रचण्ड दुवै समूहको कसरत। पेटको समस्या लिएर आफै अस्पताल गएका सर्राफको उपचारका क्रममा मृत्यु। तराई अस्पतालले लापरवाही गरेको आफन्तको आरोप। विश्वमा 1,06,000 संक्रमितको अवस्था गम्भीर। नेपालमा थप 6 को मृत्यु। बालबालिकाको जनस्वास्थ्य र पोषणमा ध्यान दिन सुझाव। र प्रदेश नम्बर 1 र सशस्त्रको एपीएफ प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको फाइनलमा प्रवेश। आजको खेलमा लुम्बिनी प्रदेश 10 विकेटले पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।